नमस्कार विशेष संवादमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया जब जब शैक्षिक सत्र प्रारम्भ हुन्छ तब तब विद्यालयसँग सम्बन्धित विविध विषय बहसमा विवादमा आउने गर्छन् संस्थागत विद्यालयदेखि लिएर सामुदायिक विद्यालयसम्मका विविध विषयमा यति बेला पनि प्रश्न चिन्ह उठिरहेको छ सरकारी विद्यालयमा पाठ्य पुग्न नसक्ने हालत अनि संस्थागत विद्यालयहरूको शुल्क वृद्धि पाठ्य पुस्तकको मूल्य कालो बजारी यिनै विषय अहिले उठिरहेको छ भने सरकारले जारी गरेको शिक्षा मन्त्रालय मार्फत जारी गरेको निर्देशिकालाई संस्थागत विद्यालयहरूले नमान्ने घोषणा गरेपछि यति बेला विद्यार्थी अभिभावक र निजी विद्यालय सञ्चालकहरू आम्ने सामने उभिएका छन् यिनै विषयको से सेरोफेरोमा आज हामी सम्वाद गर्छौँ सम्वादका लागि अभिभावक सङ्घ नेपालका अध्यक्ष सुप्रभात भण्डारी हामीसँग हुनुहुन्छ स्वागत छ तपाईँलाई धन्यवाद नमस्ते जब जब शैक्षिक छ सत्र आरम्भ हुने दिन आउँछ जब जब फागुन चैत आउँछ अनि विद्यालयसँग सम्बन्धित भएर आन्दोलन हडताल बन्द तालाबन्दी यस्ता कुरा आउँछन् स्वाभाविक कुरा हो किनभने शिक्षा भनेको मानिसको जीवन हो शिक्षा भनेको परिवर्तन र रूपान्तरण पनि हो त्यहाँदेखि शिक्षामा चेतना आएको छ संसारभर चेतनाको लहर छ र प्रत्येक घरका परिवारमा एउटा एउटा सदस्य चाहिँ तपाईँको विद्यार्थी भएर बसेको हुन्छ र उसका शिक्षाका लागि राज्य व्यवस्थाले अंगीकार गरेका सिंह सिद्धान्तहरू हुन्छन् हाम्रा संविधान छन् संविधानले शिक्षालाई अधिकारका रूपमा स्थापित गर्न खोजेको छ कस्तो शिक्षा भन्दा संसारसँग प्रतिस्पर्धा गर्न सक्ने शिक्षा त्यस कारणले त्यो शिक्षाका लागि आवाज उठ्नु त्यस कारणले त्यसका लागि बहस हुनु छलफल हुनु स्वाभाविक कुरा हो र विशेषतः शैक्षिक सत्रको सुरुमा हुनु भनेको पनि अहिलेका सन्दर्भमा के हो भने सरकारी स्कुल को हालत दिन प्रतिदिन अलिक दुरावस्थामा पुगेको हो कि भन्ने मनोविज्ञान बन्दै गएको छ किनकि हामी सबैले थाहा पाउनुपर्ने कुरा र थाहा पनि छ लगभग अस्सी प्रतिशतभन्दा बढी नेपालीका छोराछोरी पढ्ने सरकारी सामुदायिक विद्यालय छन् भने हामी बिस प्रतिशतका कुराहरूमा अलिक बढी चर्चा र छलफल बढी हुने गर्छ यसलाई आक्रमणभन्दा पनि यसलाई हेर्नुहोस् न त्यो आक्रमण गर्ने परिस्थिति किन सिर्जना भयो त उसीमा मैले तपाईँलाई नै प्रति प्रतिनिधि चुप लागेर बस्ने जब भर्नाको बेला आउँछ भर्ना यावत खालका कुरा गर्ने विद्यार्थी सङ्गठनले या सरकारले या विद्यालय सञ्चालकले या अभिभावकले कति राम्रो प्रश्न गर्नुभयो म तपाईँलाई दुई हजार बहत्तर सालको बैशाख छ गते पुऱ्याउँछु जतिखेर शिक्षा मन्त्रालयमा आम रूपमा विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरेर एउटा सहमति बनिरहेको थियो <coughs> मध्यरात्रमा एउटा तपाईँको सम्झौता बन्यो सरकार र विद्यार्थी सङ्गठनको बिचमा हामीहरू पनि त्यसमा साक्षी बस्यौँ त्यसमा मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो के अरे र त्यसले एक वर्षभित्र वैज्ञानिक शुल्क निर्धारणको मापदण्ड लिने भनेको थियो र साथसाथै बढी भएको शुल्क फिर्ता गर्ने भनेर सहमति भएको थियो त्यो किन भएको रहेछ भन्दा सायद निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूले केही विद्यालयहरूले अथवा केही अधिक विद्यालयहरूले शुल्क बढी लिएका रहेछन् वा सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी लिएको रहेछ भनेर स्वीकार्नु पऱ्यो त्यो कुरा त त्यो बेलादेखि उठाएर रहेछ नि त सालको बैशाख छ गतेको मध्यरात तपाईँले शिक्षा मन्त्रालयको सबभन्दा माथिल्लो तलामा भएको हललाई सम्झाइरहँदाखेरिमा त्यो सहमतिमा त निजी विद्यालय सञ्चालकहरूले हस्ताक्षर गरेका थिएनन् हामीले हामी त्यो पनि छ त्यो त तपाईँको त्यसरी बहस गर्ने हो भने त ऐन कानुनै नमानेर हिँड्दा भयो अहिले पनि के भने आफूले हुन्छ भद्र सहमति हुन्छ कुरा बुझ्नु भएन ज्येष्ठहरूले पनि चल्छ संसार त्यसकारणले निजी क्षेत्रका विद्यालय सञ्चालकहरू भनेको विद्वानहरू हो विद्युत भएका मानिसहरू उहाँहरूले कहिले जसरी हाम्रो हमण्ड गर्ने दम्ब गर्ने वा ढाट्नुहुन्न भन्ने हामी विश्वास गर्छौँ आम रूपमा भएको सहमति त्यतिखेरका दस्तावेजहरू हेर्नु भने हामीलाई सम्पूर्ण बुधाहरूमा सहमति नहुन सक्छन् भन्ने कुराहरूसम्म आएका हुन् त्यो संसारमा शत सहमति केही कुरामा नि हुन्न डेमोक्रेसी भनेको अधिकाधिक रूपमा चल्ने र अधिक जनताकालाई सम्बोधन गर्ने हो सके बहुसङ्ख्यकलाई गर्ने हो अधिकतम रूपमा सम्बोधन गर्ने हो डेमोक्रेसीको ब्युटी प्रजातन्त्रको सौन्दर्यता भने पनि त्यही हो त्यस संसारको विकासको क्रममा शिक्षाका कुरा गरेर त तपाईँको प्रश्नमा केन्द्रित हुँदाखेरि पछिल्लो दस महिनापछि मात्र किन बोलिन्छ भन्दा भर्नाको समयभन्दा अगाडिसम्म केही होला भनेर अभिभावकले अपेक्षा गरेको हुन्छ तपाईँले नै उठाउनु भयो भने किताबका कुरा तपाईँले उठाउनु भयो अब त्यहाँ जोड दिनु युनिफर्मका कुराहरू त्यहाँ आर्थिक रूपमा चाहिँ अभिभावकहरूलाई बढी तिर्नुपर्ने भन्नुहोस् न प्रत्यक्ष रूपमा अभिभावकले खर्च गर्नुपर्ने कुरा वर्षको पहिलोचोटि आउँछ कि अरू बेला मासिक रूपमा शुल्कको मात्र कुरा आउँछ वर्षको सुरुमा किताब कापी कलम युनिफर्मदेखि लिएर दे अनि वार्षिक शुल्क वा नयाँ विद्यार्थी भए भर्ना शुल्क अनि त्यो ठुलो रकम हुन्छ त्यो त्यहाँ त्यो कुरा सुप्रभातजी मेरो प्रश्न कहाँनिर हो भने हाम्रो नेपाली गाउँघरमा एउटा उखान छ नि कुनै के गर्ने बेला भएपछि अथवा गरिसकेपछि दैलो देख्ने भने जस्तो क्या छेपाराको उखानको शैली त हुनु भएन नि त आज चाहिँ दिनभरि ढाड सेकाउने अनि बेलुकी हुन्छ जब मलाई जाडो हुन्छ अनि भोलि त म झिजा जम्मा गर्छु र आगो बाल्छु तातोमा सुत्छु भन्ने भोलि फेरि घाम लाग्छ त्यस्तै हामी समयमै सबै प्रकारका तयारी नीतिगत रूपमा तयारी र कानुन निर्माणदेखि लिएर त्यसको कानुनको पाटोमा सबल भएर सक्रिय भएर किन नबस्ने भनेको मेरो प्रश्न कति महत्त्वपूर्ण ना? प्रश्न गर्नुभयो मैले त फेरि सुरुमा भन्छु हाम्रो बहसै बर पहिला सार्वजनिक विद्यालय बढाउने कुरामा गरौँ न त्यसलाई बलियो बनाउने कुरामा गरौँ न असी प्रतिशत नेपालीका छोराहरूका बहसमा हामीले अन्याय गरिरहेका छौँ अलिक कन्ज्युसन गरिरहेका छौँ म मा तपाईँकै मार्फत मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु किन त्यस्तो भइरहेको छ संसार चाहिँ चल्ने क्रममा अलिकति वर्गीय रूपमा अलिकति आधिपत्य जमाउने वर्गहरूका मात्र कुरा चाहिँ अलिक इलाइट ग्रुप्सको मात्र कुरा बढी छलफल चर्चा हुने रहेछ हामीले नयाँ नेपालका कुरा गरेर अलिकति त्यसतर्फ पनि जाउँ कि अधिकाधिक नेपालीहरूको जनताका जीवन तर उकास्नका लागि के कुरा आवश्यकता पर्छ भन्दा पहिलो शिक्षा रहेछ चेतना रहेछ शिक्षा बलियो भयो भने शिक्षा कस्तो भने अवसर प्राप्त गर्ने प्रतिस्पर्धा गर्ने शिक्षा चाहिँ नेपालका दूर दराजमा भएका गरिब विपन्न वर्गमा जन्मेका भए पनि तिनका छोराछोरी सन्तानले राम्रो शिक्षा पाउन् ताकि उनीहरूको आर्थिक रूपान्तरण हुन सकोस् होइन त्यो कुरा हो त्यो कुरा अहिलेका वर्तमान शिक्षा प्रणालीले यो दिइरहेको अवस्था छैन अधिकाधिक रूपमा <सवागे> जति दिनुपर्थ्यो त्यति दिएको छैन अन्ठानब्बे रुपियाँ लगानी भइरहेको भा, भा, सरकारी सामुदायिक विद्यालयको अवस्थामा नेपाली समाजले विश्वास गर्न सकिरहेको अवस्था देखिएन आधिकाधिक रूपमा त्यस कारणले अर्को विद्यालय फस्टाउँदै आयो जसलाई प्रत्यक्ष पैसा तिर्ने भनेर हुन त संविधान त कुरा गर्ने भिद्� हो भने त विद्यालय शिक्षा अधिकारको रूपमा स्थापित हुनु पऱ्यो संविधानले भनेको नि शुल्क शिक्षा दिनु पर्यो त्यसो भए त समस्या आउँथेन समस्या कहाँनिर आयो भने उतातिर विश्वास नभएका अभिभावकलाई मन जित्नलाई मन जितेर सञ्चालन गरेका विद्यालयहरूले आर्थिक रूपमा शोषित गरे भन्ने मात्र आएको हो तपाईँको कुरामा केन्द्रित हुँदा वर्षैभरि काम त भइरह काम कसले गरिदिने तपाईँ हामीले त बहस गर्ने हो नि काम गर्ने निकाय त छ नि तत्त निकायहरू शिक्षा मन्त्रालय निकायले किन काम मन्त्रालयले शिक्षा विभाग छ त्यसका निकायहरू छ त्यसले बनाएका नियमावलीहरू छन् शैक्षिक सत्र सुरु हुनुभन्दा तिन महिना पहिला प्रत्येक विद्यालयले शुल्कको प्रस्ताव पेस गर्ने र त्यसलाई छानबिन गर्ने भन्नु विश्लेषण गरेर लागू गरिदिने वा लागु हुन नसक्ने भए संशोधन गर्ने भन्ने त नियमावलीमा छ नि त्यो मैले बनाएको हो र हामी सबैले बनाएको सरकारले अङ्गीकार गरेको नियमावली लागू गरिदिने काम कसको मैले तपाईँ मार्फत प्रश्न गरेँ त्यसका लागि जिल्ला शिक्षा अधिकारीजीहरू हुनुहुन्छ विद्यालय निरीक्षकहरू हुनुहुन्छ शिक्षा विभाग छ मन्त्रालय छ किन नगरेको भनेर म पनि तपाईँलाई प्रश्न गर्छु अनि त्यस कारण त अभिभावक जागेँ नि अनि विद्यार्थीहरू किन जागे विद्यार्थीहरू पनि एउटा स्रोत र शक्तिका स्रोत हुन् नि उनीहरू पनि चेतनाका परिवर्तनका सम्भाव पनि विद्यार्थी पनि जाग्ने बेला चाहिँ जब भर्ना आउन लाग्यो जब भर्ना चलिरहेछ त्यो बेलामा हो कि अरू बेलामा पनि नाकाबन्दीले जनता त्रसित हुँदाखेरिमा आतङ्कित हुँदाखेरिमा र कालो बजारी चलिरहँदा विद्यार्थी सङ्गठन कहाँ थिए अभिभावक उपभोक्ताहरू कहाँ थिए प्रश्न त त्यो पनि भन्छ राज्य व्यवस्था कमजोर भएको अवस्थामा सरकारले सरकार छ भन्ने अनुभूति दिलाउन नसकेको अवस्थाका कुराहरू कहिले कहिलेकाहीँ हुन्छन् र कहिले कहिलेकाहीँ देशमा विशिष्ट परिस्थितिहरू पनि हुन्छ भूकम्प गएको अवस्थाको विशिष्ट परिस्थिति नेपाल भारतको सम्बन्धको विशिष्ट परिस्थिति तैपनि सरकारले रेस्क्यु गर्नुपर्ने कुराहरू कति गर्नु पर्थ्यो भन्ने मूल्याङ्कन तपाईँले तत्त निकायसँग गर्नुहोला र विद्यार्थी सोध्ने प्रश्न विद्यार्थीलाई गर्नु होला जहाँसम्म होइन हामीले हाल्ने विद्यार्थीहरू पनि घरका सदस्य हुन् नि त नागरिक हुनु उनीहरू पनि अभिभावकका सन्तति हुन् नि उनीहरू अभिभावकले गर्न नसकेका काम छन् उनीहरू ब्याकअप फोर्स हुन् उनीहरू एउटा पछाडिको शक्ति हुन् उनीहरूले अभिभावकलाई पनि धकल्छन् अथवा उनीहरूलाई मार्ग निर्देश गर्न सक्छन् किनभने संसारकै परिवर्तनका लागि विद्यार्थीले नेपालमा पनि खेल्ने भूमिका राजनीतिक परिवर्तनलाई परिवर्तन खेलेका भूमिका तत्त रूपमा कति गरे गरेन समीक्षा गरौँ हामी तर वर्षैभरि त्यही स्पिरिट र स्पिड हुँदैन रहेछ के भयो भने शिक्षा मन्त्रालय विभागसँग डायलगहरू भइरहेको हुन्छ उहाँहरू गरिरहन्छु भन्नुहुन्छ अब गर्नुहुन्न गरिदिनु हुन्न नगरिसकेपछि त्यसको ब्लेम पनि निजी विद्यालय नै लाग्यो हेर्नुहोस् नै म निजी विद्यालय राम्रो या नराम्रो सामुदायिक विद्यालय राम्रो या नराम्रोमा जान चाहन्न आजकै तपाईँले खबर पढ्नुभयो कास्की ढिकुर पोखरीको भने त्यहाँको चाहिँ सामुदायिक विद्यालयमा संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरूको भिड लाग्छ साढे आठ सय विद्यार्थी भर्ना भएको छ होइन त्यहाँ अङ्ग्रेजी माध्यम र नेपाली माध्यममा पढाइआ छ राजधानीकै पनि कतिपय सरकारी विद्यालयमा हेर्नुभयो भने त्यहाँ प्रवेश परीक्षा लिएर विद्यार्थीहरू छानिरहेको अवस्था छ तपाईँले व्यवस्थापन राम्रो गर्नुभयो भने अभिभावक शुल्क धेरैतिर विद्यालय पढ्न जान चाहँदैनन् तर जो सरकारी निकाय काम गर्दैन त्यो सरकारी निकायको दोष चाहिँ अरूलाई थोपेर उम्किन पाइन्छ यो समाजको मनोविज्ञान हो हेर्नुहोस् हि किनभने की, पहिला सुरुमा कार्यान्वयन गर्ने निकायको पहिलो जिम्मेवारी हुन्छ सबैले राज्य राज्य सरकार भन्छन् नि त आखिरमा नागरिकहरूको नि आफ्नो कर्तव्य त हुन्छ कुन लेभलसम्म गर्ने भन्ने एउटा कुरा हुन्छ त्यसको बारेमा त हामी छलफल गर्न सक्ने भयौँ त्यसका निमित्त सरकार सरकार भनेको एकदम अमूर्त सिंहदरबार भनिरहेको छैन कि सरकारभित्र बस्ने अथवा त्यस मुनिका संयन्त्रमा बस्ने तत्त जिम्मेवारी बोकेका निकायका मानिसहरू व्यक्तिहरू हुँदोरहेछन् तपाईँको भनाइ चाहिँ सरकारी निकायका मानिसहरू खास गरी शिक्षा मन्त्रालय शिक्षा विभागका मानिसहरूले जे काम गर्नु पर्थ्यो जेका लागि उनीहरू जनताको करबाट तलब खाइरहेछन् उनीहरू त्यो काम मध्ये जिम्मेवार ओहदामा बसेका सबैलाई जिम्मेवार प्रभावकारी काम गर्न सक्नु भएन भन्ने कुरा के हुने त्यसमा तपाईँहरू जस्ता मिडियाका साथीहरूले खोज्नुहोस् हाम्रा बारेमा पनि खोज्नुहोस् र भन्नुहोस् होइन समाजले प्रश्न त उठाउन सक्छ नि सधैँ भएन भन्दा किन भएन तपा तपाईँले मलाई प्रश्न गर्नु तपाईँहरूले के हेर्नुभयो होइन स्वाभाविक थियो मान्छेमा वेदना छ के एउटा रोदन छ अनि त्यो रोदन छ भनेर खुला मञ्चमा रोएर कसले सुनिन्छ जनताको कुरा त कसले सुन्ने त त्यसका निकायहरू छन् त्यसका लागि हामीले पनि भनिरहेका छौँ हामीले भनेका पुगेका छैनन् भने जे जनता अभिभावकले भनेका कुरा के गलत हुनु पर्यो हेर्नुहोस् है होइन उनीहरूले उठाएका कुरा जायज छन् भने सम्बोधन गरिदिनु पऱ्यो निजी विद्यालयले मात्र गलत गरे भनेर हामीले भनेका छौँ एकछिन निजी विद्यालयको कुरा हो निजी विद्यालयहरू ठगिरहेछन् होइन निजी ठग्ने भन्ने भाषा प्रयोग भन्दा पनि म अर्को कुरा त्यहाँबाट उनीहरू व्यवस्थापन उनीहरूको कमजोर छ सरकारले तोकेका फीहरूभन्दा आफू खुसी शुल्क लिएको अवस्था देखिन्छ सबैले होइन केहीले गरेका छन् उनीहरूले प्रस्ताव गर्छन् सरकारले लागू गरिदिँदैन त्यहाँ मिलु भगत त्यहाँ छ कि भनेर आशंका जन्मियो उसले तोकेको फी हामीले तोकिनुपर्छ ठाउँमा त अभिभावकहरूको पनि सहभागिता हुन्छ नि विद्यालय व्यवस्थापन समिति जसो हुँदाखेरि व्यावहारिक रूपबाट अभिभावकहरूको छनौट नहुने हुँदा त्यहाँ आरोप छ आफू खुसी अभिभावकहरू त्यहाँ राखियो अथवा पनि पनि बाइपास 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 अभिभावकलाई गरेर गरेर व्यवस्थापन समितिले नै को नामबाट जिल्ला शिक्षामा प्रस्ताव गर्ने जुन सिद्धान्त छ त्यो भएको हुनु सक्छ हुन्छ त्यो व्यवस्थापन समिति सही रूपमा गठन भएको छ कि छैन भन्ने कुरा त स्रोत व्यक्ति पनि त्यहाँ चाहिँ सदस्य हुनुपर्छ विद्यालय निरीक्षक पनि सदस्य हुनुपर्छ ती विद्यालय निरीक्षक र स्रोत व्यक्तिले आफूले खाएको तलबलाई न्याय गर्न पर्दैन पाएको जिम्मेवारीले न्याय गर्न पर्थ्यो कति राम्रो कुरा गर्नुभयो दुई वर्ष अगाडि हामीले एउटा विद्यालय व्यवस्था शिक्षा विभागमा देख्यौँ एउटा विद्यालयले सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतले तिन वर्ष शुल्क नबढाउनु भनेको अवस्थामा एउटा विद्यालयमा बसेको बिनी र स्रोत व्यक्तिले शुल्क बढाउने भनेर निर्णय गरिदिनु भयो है यस्ता हुन्छ है त्यो कुरालाई ठुलो चर्चाको विषय भन्यो मलाई लाग्छ मन्त्रालय वा सम्बन्ध निकायले केही गर्नुभयो होला त्यो हाम्रो पाटो पनि थिएन त्यो तपाईँको प्रश्नलाई सम्मान गर्न लागेको छ कि बिनी स्रोत व्यक्तिहरू जो सरकारी निकायकै मान्छेहरू हुनुहुन्छ जसले ऐन कानुन जान्नुहुन्छ र कानुन गराउनुहुन्छ उहाँहरू पनि प्रत्येक विद्यालयको व्यवस्थापन समिति यहाँ बस्ने बाबर तपाईँको प्रश्न सान्दर्भिक छ यो त सबै डिटेलमा तलसम्म गरेर खोजी गर्नुपर्ने विषय छ जहाँसम्म निजी क्षेत्रका विद्यालयले गुण पनि लगाइदिएका छन् किनभने त्यहाँ आकर्षण त देखियो नि बिस प्रतिशत नेपालीका छोडछोरी पनि कति ठाउँमा पढ्नलाई त सो सोर्स फोर्स लगाउनु पर्ने अवस्था पनि छ त्यहाँ पनि आकर्षण होइन हामीले फोन गर्ने भन्ने भन्दा पनि त्यो चाप छ भन्न खोजेको मैले त्यो छ तर त्यति आकर्षण हुँदा हुँदै नि उहाँहरूप्रति किन आक्रोश त्यसलाई सम्बोधन गरौँ भने कि हामीले त्यो आक्रोश तपाईँहरूले बनाइदिएको हामीले आरोप त्यस्तो हामीले कसरी बनाइदिएको हुन्छ तपाईँ शुल्क लिने निकाय जुन छ उसले गरिदियो नि उसले आफू खुसी गरेको होइन भन्नु सक्नु पऱ्यो इमान आफू अड्न सक्नु पऱ्यो मतलब प्रचलित ऐन नियम कानुनबाट हामीले यो लिएम भनेर पारदर्शी देखाइदिनु पऱ्यो त्यो चुत्त बुझाउनु पर्यो अभिभावकले हेर्नुहोस् त्यसमा हामी पनि केही भन्दैनौँ उहाँहरूले त्यसो नगर्ने अनि अभिभावकहरूले भनेका गुनासा छन् नि अहिले मैले भनेको गुनासा तपाईँले के भन्न सक्नु तपाईँले भनेका कुराहरू जायत छैनन् भन्न सक्नु पर्यो यदि मैले भनेका जायज छन् भने त्यो कुरालाई कसले हेरिदिनु पऱ्यो भने शिक्षा मन्त्रालय मातत्का निकायले प्रभावकारी ढङ्गबाट लागू गरिदिनु पर्यो कार्यान्वयन गर्नु पटक पनि शैक्षिक सत्र प्रारम्भ भयो हजुर झन्डै झन्डै आधा महिना होइन यो बिचमा निजी स्कुलहरूले शुल्क पढाए यस्तो छ हामीले सरस्वती काठमाडौँ उपत्यकाका अवस्थालाई हेर्दा हामीले पाएको जानकारी अनुसार पाँच प्रतिशतदेखि तिस प्रतिशतसम्म शुल्क गत वर्षको भन्दा यसपटक वृद्धि गरेर उहाँहरूले प्रस्ताव गर्नुभएको अवस्था छ कतिपयले फिटिएर भ्याउनु भएको छैन नयाँ भर्ना लिने विद्यार्थी विद्यालयहरूले हामीले पाएको इन्फर्मेसन अनुसार उहाँहरूले प्रस्ताव गरेकै शुल्क लिनुभएको छ हामीलाई के भनिदिनु पर्यो भने सरकारले त्यो नयाँ प्रस्तावित गरेको शुल्क ठिक हो भनिदिनु पऱ्यो त्यति मात्र भन्दै पुग्छ होइन यसो होइन तिनवटा सन्दर्भ कुरा गरौँ सुप्रभातजी हजुर एउटा दुई हजार उना सालको जेठमा तत्कालीन सर्वोच्च अदालतले तपाईँ चाहिँ शुल्क तिन वर्षसम्म नबढाउनका लागि निर्देशन दिएको थियो तिन वर्षसम्म नीतिगत रूपमा निजी स्कुलहरूले शुल्क बढाउनु हुँदैन थियो तर व्यावहारिक रूपमा उनीहरूले शुल्क बढाएको पनि देख्यो देखियो यथार्थ यही हो दुई हजार बहत्तर सालको वैशाख छको कुरा जो तपाईँ गरिरहनु भएको छ त्यति बेला पनि शुल्क पुरानै शुल्क अनुसार प्रस्ताव गर्ने बढी शुल्क नलिने लिएको भए फिर्ता गर्ने त्यसमा मैले भने निजी स्कुलका सञ्चालकहरू हामी हस्ताक्षर गर्दैनौँ भनेर उठ्नु भएको थियो होइन तथापि वैशाख नौ गते शिक्षा विभागमा भएको बैठक उहाँले एटेन्ड गर्नुभएको छ त्यसरी हेर्दाखेरिमा गत वर्ष पनि उहाँहरूले चाहिँ नीतिगत रूपमा शुल्क बढाउन नपाएको अवस्थामा अहिले नयाँ निर्देशिकाले निर्दिष्ट गरे अनुसार उहाँहरूले शुल्क बढाउन पाउने कि नपाउने यो गम्भीर प्रश्न छ हेर्नुहोस् यो बारेमा छलफल हुनसक्छ शुल्क बढाउने र नबढाउने भन्दा नि शुल्क तोकिनुपर्छ के वैज्ञानिक uh. पद्धति भन्यो नि त दुई हजार बहत्तर सालको वैशाख छ गते वैज्ञानिक शुल्क निर्धारण मापदण्ड बनाउने भन्यो uh. त्यो मापदण्ड बन्यो ढिलो गरी बन्यो है त्यो ढिलो गरी बनेर रिपोर्ट बुझाइसकेको विद्यार्थीहरूको पनि प्रत्यक्ष र परोक्ष ढङ्गबाट आएको बने संलग्नताबाट बनेको समितिको रिपोर्टलाई एक महिना ढिलो मन्त्रालयले लागू गरिदिने भनेर गर निर्णय गरिदियो निर्देशिका जारी गरिदियोसम्म टेक्निकली टेक्निकल्ली यहाँ केही कमी छ शुल्क बढाउने र नबढाउने भन्दा पनि यदि शुल्कलाई के के कुराले प्रभावित पार्छ भन्ने कुरामा जाने एउटा अभिभावकको नेताका हिसाबले किनभने अभिभावकको त ढाड भाँचिया छ नि महँगी बढ्या छ होइन बाँच्ने आधार छैन भूकम्पका कारणले प्रताडना छ तपाईँ नाकाबन्दीका कारणले व्यवसाय धराशयी भएको छ एउटा म पनि अभिभावक भएर मेरो ठाउँमा बसेर हेर्दा त मेरो लागि त शुल्क बढ्नु त अभिशाप हो तर आवश्यकताको सिद्धान्त के हो मैले भने के के फ्याक्टरले काम गर्छ त्यो शुल्कमा भनिएको छ कि बढाउनलाई पहिला विद्यालय हुनको लागि लाग्ने खर्चहरू के के हुन्छ भन्दा सबभन्दा पहिला एउटा बजेटको साठी प्रतिशत त शिक्षकहरूको तलब भत्तामा जान्छ चालिस प्रतिशत विकास खर्चमा जाने उहाँहरूको आन्तरिक रूपमा व्यवस्थापन गर्ने वहाँ यतिसम्म पनि भनिएको छ ऋण लिएका कुरा ऋणका ब्याजका कुरा नाफासम्म छुट्याइएको छ त्यसरी बन्द छ त्यो सूत्रै छ त्यो सूत्रलाई प्रयोग गरेर व्यावहारिक रूपमा लागु गर्ने भए आपत्ति पनि नहुन सक्छ तर त्यो सूत्रलाई पनि तपाईँ एक हिसाबले व्याख्या गर्नुहुन्छ शिक्षा नियमावलीले अर्को हिसाबले व्याख्या गर्छ निजी स्कुल सञ्चालकहरू अर्को हिसाबले व्याख्या गर्नुहुन्छ निजी स्कुल सञ्चालकहरू कुल उठेको शुल्कको साठी प्रतिशत हामीले शिक्षक कर्मचारीलाई तलब दिने हो त्यो भनेको सरकारी तलब नहुन पनि सक्छ भन्नुहुन्छ त्यस्तो भन्न पाइन्छ अब पहिला आधारभूत स्कुलको कन्सेप्ट त छँदैछ हेर्नुहोस् उसले के दिनु पर्यो आधारभूत स्कुलको विद्यालय हुनलाई चाहिने आधारभूत तहका योग्यता र गुणहरू उसका भौतिक सेवा सुविधाहरू उसले उपलब्ध गराउने सेवा सुविधाहरू विद्यार्थीले प्राप्त गर्ने सुविधाहरू उल्लेख गरिएको छ त्यसका इन्डिकेटरहरू सुचाङ्कहरू छन् होइन त्यसपछि त्यो आधारभूत ग श्रेणी अथवा सी क्लासको स्कुल जसलाई भनिन्छ उसले नेपाल सरकारले तोकेको आधारभूत तलब पनि दिनु पर्यो त्यो अनुसार आउने कस्ट हुन्छ नि मूल्य अनुसारको विद्यार्थीबाटै लिन नै पाइन्छ त्यही अनुसारको जुन फर्मुला विद्यार्थीबाट नि पाइन्छ भन्दा अभिभावकले तिर्न सक्छन् नेताले मिल्छ तिरिरहनु भएको छ अहिले त्योभन्दा बढी तिरेर पो कुरा आयो त यहाँ तिर्नु भएको छ त अभिभावकहरूले समस्या कहाँनिर भने केही विद्यालयले अब प्रश्न ल्याउनुभयो मेरो अनुभव तपाईँलाई बताउँछु केही विद्यालयले शुल्क पनि राम्रोसँग मनज्ञ उठाउने शिक्षकहरूलाई सेवा सुविधा तलब पनि बडो मजासँग दिने है दोस्रो थरीका विद्यालयहरू छन् उनीहरूले शुल्क उठाउने मनज्ञ शुल्क उठाउने भने मतलब निर्धारित शुल्क उठाइदिने अर्थात् बढी पनि उठाइदिने पहिलोले प बढी दियो बढी पनि उठाइदिने अनि शिक्षकलाई सेवा सुविधा कम दिने कम दिने तेस्रो विद्यालय छ वर्गको विद्यालय उसले भने जति शुल्क उठाउन पनि नसक्ने शिक्षकलाई त सुविधा पनि नदिए यी तिन प्रकारका विद्यालय एकै ठाउँमा यसरी चलेका छन् होइन त्यो कारणले समस्याहरू आएका हुन् अभिभावकहरूले त अहिले अभिभावकै कारणले त चलेका हुन् नि विद्यालयहरू नचले हो र विद्यालयकै बन्दमा सुन्नुभएको छ त छैन नि धेरै कम होला विद्यालय विद्यालय कारणले चले नेपाली चाहना र र सहयोग चलेका हुन् तपाईँले तपाईँले जे भनिरहनु भएको छ एक खालका विद्यालयहरू जसमा विद्यार्थी सङ्ख्याको हेर्दाखेरिमा शिक्षा नियमावलीले पछिल्लो पटक जारी भएको संस्थागत विद्यालय सञ्चालन मापदण्ड तथा निर्देशिकाले न्यूनतम बाइस विद्यार्थी उसको कक्षा कोठामा हुनुपर्छ भन्छ औसत तेत्तिस विद्यार्थी भन्छ अधिकतम चौवालिस विद्यार्थी भन्छ उसको कक्षा कोठामा त्यस्तो विद्यार्थी छैन होइन त्यस हिसाबले उसँग सय डेढ सय विद्यार्थी लिएर माभि स्कुल चलाएको छ अनि शिक्षकलाई पनि चार हजार पाँच हजार दस हजार दिनुपर्ने उसको बाध्यता छ शुल्क पनि चार सय पाँच सय रुपियाँ लिइरहेको छ त्यस्ता विद्यालय पनि छैन त्यसलाई चाहिँ के गरिदिने भन्दा अब कति राम्रो कुरा होइन मर्थ पनि गर्न सकिन्छ विद्यालयहरू चा। चाहिँ यदि चल्न सक्दैनन् भने र सेवा सुविधा पनि दिन सक्छ सेवा सुविधा भनेको विद्यार्थीले पाउने पनि हो है विद्यार्थीले ल्याबहरू पाएको छ कि छैन उसका शौचालयहरू राम्रा छन् कि छन् उसले पिउने पानी राम्रो पाएका यी सबै कुरा त्यहाँ जोडिन्छ र शिक्षकहरूले सेवा सुविधा पाउनुभयो कि भएन नाफा खाएर सेवा सुविधा दिन उनीहरूको स्रोत त अभिभावकको फी हो जब उनीहरूले अभिभावकको शुल्क बढाउँछन् अभिभावकको ढाड भाँचिन्छ अहिले पछिल्लो पटक तपाईँहरूले जारी गरेको निर्देशिकाका सम्बन्धमा पनि निजी विद्यालय सञ्चालकहरू पच्चिस सय त्रिहत्तर रुपियाँ औषध शुल्क लिन पर्छ हामीले अहिले लिइरहेको भन्दा त्यो धेरै शुल्क हो अनि अभिभावक मान्छन् त त्यस्तो भनेर उहाँहरू प्रश्न गर्नु शुल्क त तपाईँले यहाँ भन्ने भन्दा नि हामीले चाहिँ वास्तवमा अब हिसाब गरेर जुन निकाल्ने जिल्ला शिक्षा कार्यालयले आफआफ्ना आप जिल्लाका वस्तुस्थिति अनुसार निर्धारण गर्ने कुराहरू हुन्छन् जिल्लाको वस्तुस्थिति अनुसार कसरी हुन्छ तपाईँ शिक्षा विभागले एउटा निर्देशिका शिक्षा मन्त्रालयले जारी गरेको छ त्यहाँ एउटा फर्मुला अपनाइएको छ त्यो फर्मुला भनेको तपाईँ शिक्षा नियमावलीको अनुसूची बाइस ख अनुसार हो त्यसो हुँदाखेरिमा एउटा माध्यमिक विद्यालयलाई कतिजना प्रहरदेखि लिएर कतिजना शिक्षक कर्मचारी चाहिन्छ छ त्यसको चा। हिसाब निकाल्दा त एउटै शुल्क आउँछ नि शुल्कको एकरूपताका लागि फर्मुला छ काठमाडौँको सहर बजारमा मूल सहरमा भएको र काठमाडौँकै एउटा ग्रामीण क्षेत्रको उसमा भएका कुराहरूको व्यावहारिक रूपमा फरक हुन्छ काठमाडौँमा भएका कुराहरू जुम्लामा जुम्लामा खुलेका विद्यालयहरू व्यावहारिक रूपमा फरक हुन सक्छन् सिद्धान्त लिएर पछिल्लोचोटि भन्नुभयो नि यसमा म आउँछु कसरी आउँछु भने विद्यालय व्यवस्थापन समिति छ वास्तविक अभिभावकहरू प्रतिनिधित्व गराउनुहोस् विद्यालयहरूले वास्तविक शिक्षकहरूको प्रतिनिधित्व गराउनुहोस् त्यसले व्यवस्थापन समितिले निर्णय गरोस् हामी यति शुल्क लिन्छौँ भनेर शुल्क जिम्मेवारी सुन्नुहोस् अभिभावकको जिम्मेवारी अभिभावक लिनुपर्छ प्रतिनिधित्व छ नि प्रतिनिधित्व गर्ने अभिभावकले आम रूपमा अभिभावकको प्रतिनिधित्व गर्छौँ भने त्यो विद्यालयको प्रतिनिधित्व गर्ने अभिभावकले के लिनुहुन्छ भने आफ्नो त्यहाँको वास्तविक वस्तुस्थितिका बारेमा अभिभावकलाई बुझाउनुहुन्छ उहाँहरूको म्यान्डेट लिएर आएको हुनुहुन्छ र उहाँले त्यहाँ हस्ताक्षर गर्नुहुन्छ शुल्क तपाईँकै गत वर्ष उसको बढ्ने र घट्ने भन्दा पनि त्यो न्यायोचित हुन्छ त्यो एक्सेप्टेबल त्यसलाई हामीले आम रूपमा स्वीकार्न लागेको हुन्छ त्यसरी तपाईँलाई okay. त्यस्तो लाग्ला तपाईँ सक्षम अभिभावक होला तपाईँ ललितपुरमा बस्नुहुन्छ तपाईँको जीवनशैली उच्च स्तरको छ तर जुम्लाको अभिभावक हेरिदिनु पर्यो गोर्खाको बारपाक जहाँ भूकम्पले प्रताडित छ त्यो ठाउँको अभिभावक हेरिदिनु पर्यो उसले आजको दिनमा तिर्न सक्छ कस्तो महत्त्वपूर्ण प्रश्न गर्नु मलाई अप्ठ्यारो पार्नुभयो हेर्नुहोस् नोक्ने हो त मापदण्ड त हामीले एक्सेप्ट गरेका छौँ हेर्नुहोस् पर्छ हामीले वैज्ञानिक शुल्क निर्धारणको मापदण्ड एक्सेप्ट गर्ने शुल्क तोकिँदाखेरि त्यो शुल कुन वर्गलाई ठिक हुन्छ हुन्न एउटा पाटो बन्यो मैले इमान्दारीसँग कुरा गर्नुपर्छ मूल्य तोक्ने भनिसकेपछि मूल्य तोक्दाखेरि तो त तपाईँको हन्ड्रेड पर्सेन्ट ठिक हुन्छ भन्ने छ र सिद्धान्तमा जानुहोस् मूल्य तोक्ने सिद्धान्तमा जानुहोस् इमानदारीमा जानुहोस् केही पनि खराब हुँदैन अब प्रश्न गर्नु पऱ्यो बार पाक र उसको कुरा ल्याउनु भयो राजेन्द्री जुम्लाको कुरा ल्याउनु भयो भूगोलमा पूर्व मेची र महाकाली छ उत्तरमा हिमालदेखि दक्षिणमा हाम्रो तराई छ त्यहाँ सबै निम्न आय भएका विभिन्न प्रकारका मधुर किसानका छोराछोरी छन् नि तिनले चाहिँ न्यायचित शिक्षा पाउनु पर्छ सपाट जवाफ दिनुहोस् न तपाईँको निर्देशिकाले निर्देशिका मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँ चाहिँ तराईदेखि मालसम्म छुट्टै छुट्टै शुल्क लिने ठाउँ दिन्छ मैले एक रूप शुल्कको लागि एकरूपताको फर्मुला ल्यायो त्यही त त्यो नारायणी दरबारको छेउमा बस्ने एउटा अभिभावक र जुम्लाको एउटा गाउँमा बस्ने अभिभावक उनीहरू दुइटैको आयस्तर एउटै हुन्छ इच्छा त छोराछोरी पढाउने सबै कति राम्रो कुरा ल्यायो अनि त्यसो भने त्यहाँभित्र जन्मिने बच्चाहरूले अपराध गरे हिमाल पहाडमा जन्मिएका कुना कन्द्रमा जन्मिने बच्चाहरूले के अपराध गरे किन त्यो विभेदको युक्त शिक्षा दिएको हामी त त्यसमा गएको छैनौँ हामीले त अवसरको लागि न्याय समानताको लागि लडिरहेका छौँ हामीले के भनेका छौँ असी प्रतिशत विद्यालय राम्रो गरायो पनि यो बिस प्रतिशतको सङ्घर्षै हल हुन्छ आफै बन्द बन्द भने छैन मैले बन्द शब्दमा प्रयोग गर्न चाहन्न असि प्रतिस्पर्धाको

उसले शिक्षकलाई दिनुपर्ने तलब सरकारी रेट अनुसार कति बाह्र तेह्र हजार कति हुन्छ प्राथमिकमा म ठ्याक्क भन्न आएन छ हजार रुपियाँ तलब दिइरहेछ अब तपाईँ कहाँबाट सुरु गर्ने यो कुरा भन्ने कुरा आउँछ कि त्यस कारणले हामीले के भन्यौँ भने एउटा नेपाली समाजको मनोविज्ञान छ नेपाली अभिभावकहरूको मनोविज्ञान छ उहाँहरूको सपना छ आफ्ना बच्चाहरू राम्रो हुन् खाइ नखाइ भने पढाउँ त्यो वर्ग पनि छ तर तपाईँहरूलाई आरोप के भने तपाईँहरूले जारी गरेको निर्देशिकाले हामीले होइन नेपाल सरकारले जारी गरेको हाम्रो पनि पनि सही छ क्या मैले देखाएको छु नि तपाईँहरूले जारी गरेको निर्देशिकाले चाहिँ शुल्क बढ्ने भयो अभिभावकको ढाड माचिने भयो एकातिर अर्कोतिर विद्यार्थी सङ्गठन भन्छन् शुल्क फिर्ता गर्छौ बढाउँदैन भन्छौ भने भन नत्र आन्दोलन कहाँनिर मिल्यो भने विद्यार्थीले मेरो बुझाइमा के भने वैज्ञानिक शुल्क निर्धारणको मापदण्डको पद्धति अनुसार सरकारको स्वीकृति लिएर त्यो प्रक्रियाबाट लिएका छन् भने विद्यार्थीले नि मान्नु पर्यो यसरी नमोड्नु होला प्रस्ताव गर्नु नै कानुन होइन प्रस्ताव विशेष संवादमा छौँ हामी आज हामीसँग हुनुहुन्छ अभिभावक संघ नेपालका अध्यक्ष सुप्रभात भण्डारी हामी मात्रै यति भनिरहेका छौँ हरेक नागरिकले पढ्न पाउने उसको अधिकार हो नेपालको संविधान दुई हजार बहत्तरले बत्तीसवटा मौलिक हकमा नागरिकको पढ्न पाउने अधिकारलाई निर्दिष्ट गरेको छ तर सरकारले मौलिक हकमा उल्लेख गरेको कुरालाई बाध्यात्मक रूपमा लागु गर्नुपर्छ सा, लागू गर्न सकेको छैन संस्थागत विद्यालयहरू खुलेका छन् अठार प्रतिशत विद्यार्थी तिनले पढाउँछन् लगानीको अठार प्रतिशत ओगर्छन् तथ्याङ्कले त्यही भन्छ तर ती विद्यालयहरूमा बढेको शुल्क ती विद्यार्थी विद्यालयहरूले नमानेको निर्देशिका लगायतको विषय एकातिर छ भने सरकार तिन महिनामा तिन पटक ग्रेडिङको पद्धति बदल्छ विद्यार्थीले एसएलसी दिनुभन्दा बाह्र दिन अगाडि ग्रेडिङ बदल्छ जसका कारण सरकारको अस्थिर चरित्र सार्वजनिक भएको छ अनि त्यही सरकार एसएलसी दिएपछि पनि फेरि ग्रेडिङको आफ्नो मापदण्ड परिवर्तन गर्छ आफ्ना विद्यार्थीहरू कहाँ नि शुल्क पठाउनुपर्ने पुस्तक पठाउँदैन अनि अभिभावकले चित्त बुझाउने ठाउँ कहाँ छ हामी यो प्रश्न सुप्रभात भण्डारीसँग सोध्दै रहनेछौँ हामीसँग रहनुहोला